नमस्कार। विश्वभरिबाट एभिन्यूज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबर भित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, नेपाल भारत पुराना छिमेकी हुन्। यी दुवै देशको राजनीतिक, सामाजिक, सांस्कृतिक र आर्थिक विशेषताहरू मिल्दाजुल्दा छन्। यी विभिन्न आयामको समान विशेषताकै कारण नेपाल भारत बीचको सम्बन्ध अन्य देशको भन्दा फरक मात्रै छैन, विशिष्ट पनि छ। यही विशिष्टतालाई हामीले हाम्रो विकास र समृद्धिसँग जोड्न सकेको भए हामी अहिले गरिब र हेपाहा मुलुकको सूचीमा दर्ज हुने थिएनौँ होला। तर हाम्रै शासकहरूले छिमेकीदेखि मित्र राष्ट्रहरूसँग दरिलो कूटनीतिक क्षमता स्थापित गर्न नसक्दा हामी बलियो भएर पनि कमजोर जस्तै देखिएका छौँ। यस्तै बेला हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा निस्किँदैछन्। उनको भ्रमणको उपलब्धि के होला, आज त्यो देखाउने छौँ खबरभित्रको खबरमा। बुढापाका भन्छन् लानेलाई भन्दा जानेलाई हतार हो। यस्तै भएको छ प्रधानमन्त्री दाहालको भारत भ्रमण पनि। प्रधानमन्त्री भएकै दिन भारतको भ्रमण गर्ने रहर गरेका थिए दाहालले। प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारतबाटै प्रारम्भ हुने यही नेपाली राजनीतिक परम्परालाई जीवन्त राख्दै प्रधानमन्त्री पुष्पकमल दाहाल पनि भारत भ्रमणमा निस्किँदैछन्। उनले पहिलो पटक प्रधानमन्त्री हुँदा पहिलो विदेश भ्रमण भारतबाट हुने परम्परा तोडेको भन्दै आएका थिए। तर पछि आफ्नै अभिव्यक्तिलाई सच्याएका उनै प्रधानमन्त्री दाहाल तेस्रो पटक प्रधानमन्त्री भएपछि भने भारत भ्रमण गर्न यसरी हतारी। भारत भ्रमणमा प्रधानमन्त्रीको हतारो। वैशाख 22मा दिल्ली दर्शनको तय। लानेलाई भन्दा जानेलाई हतारो भने जस्तै प्रधानमन्त्री दाहाल भारत भ्रमणमा हतारिँदै आएका थिए। दिल्लीले तत्कालै दर्शनको अनुमति दिएको थिएन। नयाँ सरकारले मधुमास मनाइसकेपछि बल्ल तल्ल प्रधानमन्त्री दाहालको भारत भ्रमण तय भएको हो। यसअघि चिनिया निम्तोमा बुआओ सम्मेलनमा नगएका प्रधानमन्त्री दाहाल भने दिल्ली जान हतारिँदै आएका थिए। प्रधानमन्त्रीमा नियुक्ति भए लगतै दिल्ली कुद्ने उनको रहर भए पनि त्यो पुरा भएको थिएन। यद्यपि नयाँ सरकार गठनको 100 दिन बढी भएपछि बल्ल भारतले भ्रमणको निम्तो दिएको हो। दिल्लीको औपचारिक निम्तो कुर्दै आएका उनै प्रधानमन्त्री दाहाल चिनिया निम्तो मान्न गएनन्। चीनको निम्तो मान्न नगएका प्रधानमन्त्री दाहालको दिल्ली कुद्न हतारो देखिनुले उनको दिल्ली रुझान प्रष्ट भएको देखिन्छ भन्छन् जानकारहरू। एउटा के लाग्छ मलाई भन्दाखेरि यो चाहिँ अब खालि अब चाहिँ नेपालले अब चीनसँगको सम्बन्धलाई चाहिँ महत्त्व दिएन, अथवा भारतलाई मात्रै दियो, अथवा भारतलाई महत्त्व दिएन नेपाललाई मात्रै दियो भन्ने यो दृष्टिकोण चाहिँ हाम्रो आफ्नो दृष्टिकोण हो भन्ने मलाई लाग्छ। यथार्थमा नेपालले आफ्नो वैदेशिक नीतिलाई कायम राख्नको निम्ति, स्थापित गर्नको निम्ति न भारतलाई चिडाएर चाहिँ अगाडि बढ्न सक्छ, न नेपाललाई नै अगाडि चाहिँ चीनलाई नै चिडाएर अगाडि बढ्न सक्छ। त्यसैले यो खालि एउटा के भन्दा अब नेपालको प्रधानमन्त्री सबभन्दा पहिला चीन घुम्न गयो भने भारतलाई चिडायो भन्ने एउटा विश्लेषण गरिन्छ। अब भारत गयो भने चीनलाई चिडायो भन्ने विश्लेषण गरिएको हुन्छ। यसअघि प्रधानमन्त्रीमा नियुक्ति भए लगतै उनले विदेश भ्रमण भारतबाटै प्रारम्भ गर्ने बताएका थिए। तर विविध कारण भन्दै मिति तय भएको थिएन। लामो समयको व्यग्र प्रतीक्षापछि बल्ल उनको भारत भ्रमणको टुङ्गो लागेको हो। प्रधानमन्त्री दाहाललाई नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भ्रमणको निम्तो बुझाएका थिए केही दिन अघि। गएको पुस 11मा सिंहदरबार छिरेका प्रधानमन्त्री दाहालले आफ्नो पहिलो विदेश भ्रमण भारत नै हुने बताएका थिए।
उतिबेला उनको भारत भ्रमणको मिति तय भएपछि भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मा तयारीमा जुटेका छन्। सरकारको मधुमास पूरा भएको धेरै दिनपछि बल्ल तल्ल उनको दिल्ली दर्शनको टुङ्गो लागेको छ। भारतको औपचारिक भ्रमणका लागि उनी यही वैशाख 22 गते दिल्ली जान लागेका हुन्। हुन त नयाँ प्रधानमन्त्रीको पहिलो विदेश भ्रमणको शुभ साइत भारतबाटै हुने प्रारम्भ छ। भारत भ्रमण गर्ने उनको यो रहरलाई छिमेकी सम्बन्धभन्दा दिल्ली रिझाउनकै लागि भएको टिप्पणी हुने गरेको छ। उनको भारत भ्रमणबाट नयाँ उपलब्धि के कति हुन्छ त्यो भ्रमणपछि अवश्य थाहा होला नै। तर रोचक विषय त यो छ कि गएको फागुनमा चिनिया निम्तोलाई अस्वीकार गरेका उनै प्रधानमन्त्री दाहालले दिल्ली भ्रमणमा भने निकै चासो देखाउँदै आएका थिए। सत्ता टिकाउन कि छिमेकी सम्बन्ध सुदृढ गर्न? शक्तिशाली प्रधानमन्त्री भए पनि कार्य सम्पादनमा सरकार निरीह देखिएको छ। मधुमास पूरा भइसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन भने सरकारको कार्य सम्पादन सम्झन लायक प्राय छैन। सरकार कछुवा गतिमा अघि बढिरहेको बेला प्रधानमन्त्री दाहालले भारत भ्रमणका लागि निकै सक्रियता देखाउँदै आए। कुनै पनि सरकार प्रमुखले छिमेकी देशको भ्रमण गर्नुलाई कदापि गलत त मान्न सकिँदैन। एउटा सार्वभौम मुलुकले अर्को सार्वभौम मुलुकसँग समान र समदूरीमा सम्बन्धलाई बलियो बनाउनु सरकारको जिम्मेवारी पनि हो। नेपाल र भारत समान किसिमको एउटा प्राकृतिक भूगोलबाट जोडिएका, हामीहरू लगभग एउटै आर्थिक भूगोलमा छौँ होइन, र धेरै प्रकारले एकअर्कासित सम्बन्धित विषयहरू छन्। ती सबै विषयहरूमा अब हामीहरूले नियमित रूपमा छलफल गरिआएका छौँ। अब यसमा बिचबिचमा तितो मिठो जे जस्तो भए पनि निरन्तर संवादमा छौँ र केही समस्याहरू समाधान पनि गर्दै आएका छौँ। केही समस्याहरू मुल्तवीमा पनि रहिआएका छन्। ती र अब नयाँ केही विषयवस्तुहरू पनि उठान भइरहेका छन्। यी सबै विषयमा प्रधानमन्त्रीको तहबाट भ्रमण भएपछि सम्भवतः छलफल हुनेछ। तर उनको भारत भ्रमण राष्ट्रहितका लागि भन्दा पनि सरकारको निरन्तरताका लागि भारतलाई रिझाउने कोसिस हो भन्नेहरू धेरै छन्। एमाले अध्यक्ष केपी ओलीले टिप्पणी गरे जस्तै यो सरकार म्यादी हो या होइन त्यो कांग्रेस गठबन्धनले जवाफ देला। तर सरकार कहिले र कति समयसम्म टिक्छ भन्नेमा स्वयं सत्तारूढ दलहरू ढुक्क छैनन्। त्यसको एउटा संकेत थियो केही दिन अघि कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै दलको नेतृत्वमा सरकार बन्ने विषयमा दिएको एउटा सार्वजनिक भनाई। त्यस यता प्रधानमन्त्री दाहालले गठबन्धन सरकार 5 वर्षसम्म टिक्ने बताएका थिए। यद्यपि कांग्रेस नेतृत्वको गठबन्धनभित्र त्यस्तो कुनै राजनीतिक खटपट भने देखिएको छैन। अहिलेसम्म खटपटको संकेत नदेखिए पनि दिल्लीलाई रिझाएर सत्ता सुरक्षा गर्ने रणनीति प्रधानमन्त्री दाहालको हुन सक्ने आकलन भने गरिएको छ। हो प्रजातन्त्रको पुनर्स्थापनापछि भारतको भ्रमण नगर्ने प्रधानमन्त्री बिरलै होलान्। ती प्रधानमन्त्री मध्ये एक हुन् झलनाथ खनाल। खनाललाई भारतले भ्रमणको निम्तो दिएको थिएन भने डाक्टर बाबुराम भट्टराईलाई चीनले निम्तो दिएन। खनाल बाहेक सबैले भारतको भ्रमण गरे। भ्रमणको उपलब्धिको गीत गाएर आफ्नो सत्ता बचाए। त्यसैको निरन्तरता स्वरूप प्रधानमन्त्री दाहाल पनि भारत भ्रमणमा निस्किँदैछन्। उनको भारत भ्रमणमा कस्ता मुद्दा उठाउनु पर्ला त्यो देखाउने छौं, तर छोटो विश्रामपछि। दर्शकवृन्द, लामो व्यग्र प्रतीक्षापछि प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको निम्तो पाए। गएको पुस 10 मा प्रधानमन्त्रीमा नियुक्ति भए लगत्तै भारतको भ्रमण गर्ने अभिव्यक्ति दिएका थिए दाहालले। उनको त्यो अभिलाषा र रहरलाई भारतले लामो समयपछि बल्ल पूरा गरिदियो। भारतको निम्तो आएपछि उनी निम्तो मान्न यही वैशाख 22 गते भारत जाँदैछन्।
प्रधानमन्त्री दाहालको भारत भ्रमण नौलो विषय भने होइन। यसअघि पनि उनले 2 पटक औपचारिक भ्रमण गरिसकेका छन्। ती भ्रमणको उपलब्धि कागजमै थन्किएको बेला उनी फेरि भारत जाँदैछन्। यसपटक उनको भारत भ्रमणमा के कस्ता मुद्दामा छलफल र सहमति होला त? प्रधानमन्त्री भारत भ्रमण राष्ट्रको मुद्दा कि दिल्ली रुझान? नेपाल भारत दुवै मुलुक सार्वभौम मुलुक हुन् र छन्। स्वतन्त्र र सार्वभौम मुलुक बीचको सम्बन्ध पनि उस्तै समान स्तरमा हुनुपर्ने पनि यही नै हो। तर अधिकांश शासकहरूको देशहित भन्दा पनि छिमेकी शासकहरूको प्यारो बन्ने उद्देश्य देखिन्छ। यद्यपि प्रधानमन्त्री दाहाल भारत भ्रमण मुलुकको हितका लागि नै भएको दावी गर्छन् परराष्ट्र मामिला जानकार अरुण सुवेदी। राजनीतिक सन्तुलनको प्रयास भन्दा पनि के छ भने भू राजनीतिक रूपमा अथवा हाम्रो राष्ट्रका स्वार्थहरूलाई केन्द्रमा राखेर हेर्दाखेरि भारतसित हामीहरूले अरू देशभन्दा बढी इङ्गेज हुनुपर्छ। त्यो हाम्रो धरातलीय यथार्थ हो। यसलाई चाहिँ द्विपक्षीय हितमा अगाडि बढाउनु बाहेक दुईटै देशको विकल्प छैन। हामीहरूका राष्ट्रिय स्वार्थहरू र हामीहरूले समाधान गर्नुपर्ने मुल्तवीमा रहेका मुद्दाहरू र भविष्यका लागि हामीहरूले गर्नुपर्ने निर्णयहरू जुन देशसित बढी छन् त्यो देशसित नै बढी इङ्गेज हुने हो। सापेक्ष रूपमा चीनसित भन्दा भारतसित बढी छन्। त्यसमा भारतसित बढी हामीहरू इङ्गेज हुन्छौँ। भारतलाई रिझाएर सत्ता टिकाउनै उद्धत देखिएका छन् उनीहरू, जसको परिणाम भारतले नेपालमाथि हेपाहाको व्यवहार दोहोर्याउँदै आएको छ। मुलुकको घरेलु राजनीतिमा हात हाल्नेदेखि सीमा अतिक्रमण र अन्तर्राष्ट्रिय फोरममा समेत भारतीय व्यवहार ठुल्दाइको छ। नेतृत्व दासी प्रवृत्तिको छ, जसको फाइदा उठाएर भारतले नेपालमाथि हेप्ने गरेको हो। यद्यपि यस भ्रमणले दुई देशबीच सम्बन्ध सुधार गर्न सक्ने बताउँछन् राजनीतिक विश्लेषक राजेश गौतम। र भारत बीचको सम्बन्ध जुन विगतको समयदेखि केही अलिकति चाहिँ चिसोपना चाहिँ देखिएको थियो, त्यो चिसोपनालाई चाहिँ केही हदसम्म परिवर्तन गरेर सुधारतर्फ चाहिँ अगाडि बढाउनेतर्फ चाहिँ भूमिका चाहिँ निर्वाह हुन्छ प्रधानमन्त्रीको भन्ने मलाई लाग्छ। तर एउटा कुरा के हो भन्दाखेरि यस्तो किसिमको सम्बन्धहरूमा चाहिँ खालि नेपालको मात्र दृष्टिकोणलाई हेरेर पनि हुँदैन, भारतको दृष्टिकोणलाई पनि त्यत्तिकै महत्त्वपूर्ण रूपमा हेरिनुपर्दछ। त्यसैले अब नेपालले चाहेर मात्र नेपाल र भारत बीचको सम्बन्ध राम्रो हुने पनि होइन र भारतले मात्रै चाहेर पनि नेपालको सम्बन्ध राम्रो हुने होइन। त्यसमा दुवै पक्षको चाहिँ सकारात्मक दृष्टिकोण हुनुपर्छ। सन् 1950मा गरिएको शान्ति तथा मैत्री सन्धि लगायतका मुद्दा अझैसम्म अलपत्र छन्। विगतमा उनको भएका अधिकांश भ्रमणले लाभ दिएको पाइँदैन। दिल्ली रिझाउने गरी हुने यस्ता भ्रमणले राष्ट्रहित भन्दा भारतसँगको नेताको सम्बन्ध बलियो बनाउने मात्रै गरेको टिप्पणी हुने गरेको छ। यसर्थ भ्रमणमा सीमा लगायतका यावत मुद्दा प्रधानमन्त्रीले उठाउनु पर्ने सुझाव दिन्छन् सीमाविद बुद्धिनारायण श्रेष्ठ। पहिलो चाहिँ हवाई प्रवेश मार्गको बारेमा कुराकानी हुनुपर्छ। दोस्रो बुदा मलाई लाग्छ अन्तर्देशीय विद्युत व्यापारको कुरा पनि उठाउनुपर्छ उहाँले। अनि त्यसपछि आएर म के अर्को कुरा के लाग्छ भने सीमा व्यवस्थापनको कुरा गर्नुपर्छ। सीमा अङ्कनको कुरो, लिपुले कालापानी लिम्पियाधुराको सीमा समस्या समाधान गर्ने कुरा पनि उहाँले गर्नुपर्छ। अनि दुई देशको बिचमा चुच्चे नक्साको द्वन्द्व छ, त्यो चुच्चे नक्साको द्वन्द्वको बारेमा पनि कुराकानी राख्न सक्नुपर्छ। अर्को कुरो चाहिँ सुरक्षा चासो, दुवै देशको बिचमा भएको सुरक्षा चासोको पनि कुराकानी गर्नुपर्छ। र अनि भारतले बनाएको सीमावर्ती बाँधको कारण
पनि यो कुरा चाहिँ राख्न सक्नुपर्छ। हेर्नुहोस् अब प्रधानमन्त्रीमा नियुक्ति हुने बित्तिकै विदेश भ्रमण भारतबाटै सुरुवाती गर्ने नेपाली राजनीतिको जबरजस्ती परम्परा नै भएको छ। 2007 साल यता अधिकांश प्रधानमन्त्रीहरूले भारतबाटै विदेश भ्रमणको सुरुवाती गरेका थिए। जति पटक नै भारत भ्रमण नेपाली प्रधानमन्त्रीहरूले गरे पनि देशको उल्लेख्य प्रगति भेटिँदैन। सन् 1950 यता नेपाल भारत बीच तमाम विवाद छन्। ती विवादलाई दुई मुलुकको आपसी हितका आधारमा समाधान गर्नुपर्थ्यो। विडम्बना भ्रमण कर्मकाण्डीमै सीमित भएको छ। नेपाल भारत सम्बन्धमा प्रशस्त अनुत्तरित प्रश्नहरू छन्। यो बृहत्तर पनि छ। दुई देश बीचको परस्पर सम्बन्धलाई अझै बलियो बनाउनु हाम्रो लागि पनि हितको विषय हो। बदलिँदो विश्व परिस्थिति अनुसार नेपालले आफूलाई दर्बिलो गरी उभ्याउन जरुरी छ। हाम्रा नीति र कूटनीतिहरूमा सुधार गर्न खाँचो छ। हामीले अँगाल्दै आएको परराष्ट्र नीतिमा अडिग रहेरै भारतसँगको सम्बन्ध बलियो बनाउने मात्रै होइन, उसबाट लाभ पनि लिने गरी प्रधानमन्त्री तहको भ्रमणको उपलब्धि हुनुपर्ने जानकारहरू सुझाउँछन्। एउटा कुरा के भने जस्तो अब नेपालका अहिले विभिन्न किसिमका समस्याहरू छन्। नेपालको चाहिँ नागरिकता सम्बन्धीका कुराहरू छन् जुन केही हदसम्म अप्रत्यक्ष रूपबाट अब नेपालको तराई भागका नेपाली जनताहरूसँग मात्र सीमित छैन। त्यो विचारसँग चाहिँ केही हदसम्म राजनैतिक रूपबाट अप्रत्यक्ष रूपबाट भारत पनि सम्बन्ध रहेको चाहिँ देखिन्छ। त्यसैले अब यी विभिन्न साथसाथै अब अहिले देशमा संसारभरि नै अब आर्थिक चाहिँ कमजोर चाहिँ स्थिति रहेको छ। यो स्थितिहरूबाट नेपाललाई अगाडि बढाउनको निम्ति कस्तो किसिमका कामहरू गर्नुपर्छ भन्ने कुरामा आफ्ना विचारहरू प्रस्तुत गरेर भारतको सहयोगलाई चाहिँ प्राप्त गर्ने विभिन्न किसिमका योजनाहरू चाहिँ भारत सरकार समक्ष प्रस्तुत गर्नुपर्छ जस्तो मलाई लाग्छ। छिमेकी त्यस्तो हो जो मर्दाको मलामी र पर्दाको सारथी हो। नेपाल भारत दुवै मुलुक एक अर्का बीचका छिमेकी मात्रै होइनन्, असल मित्र पनि हुन्। यिनै छिमेकी बीच समस्याको निवारण गर्न साझा दृष्टिकोण निर्माण गर्नुपर्छ। यसमा पनि दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई मजबुत बनाउनु उपयुक्त हुन्छ। यस पटकको भारत भ्रमणमा सार्कको विषयलाई प्रधानमन्त्री दाहालले उठाउन सुझाव दिन्छन् जानकारहरू। नेपालले आफ्ना रुचि र राष्ट्रिय स्वार्थहरूलाई ठिकसित बेलैमा समकक्षीलाई बुझाउन सक्नु पर्दथ्यो। विडम्बना अहिलेसम्म नेपाली शासकहरूले बुझाउन सकेनन् या भारतले बुझ्नै चाहेन, जसको परिणाम दुई देश बीच बेला बेलामा खटपट आउने मात्रै होइन, समस्याहरू जहाँको त्यहीँ रहे। यसर्थ यस पटकको भारत भ्रमणमा प्रधानमन्त्री दाहालले नेपालको हितका विषय निर्भीकतापूर्वक आफ्ना समकक्षीलाई बताउन सक्नुपर्छ। प्रधानमन्त्रीको हैसियतमा दोस्रो पटक भारत भ्रमण गर्न लागेका दाहालले उठाउनु पर्ने विषयहरू यी हुन सक्छन्। नम्बर 1, प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदनको कार्यान्वयन। नम्बर 2, विशेष गरी कालापानी, लिपुलेख, लिम्पियाधुरा र सुस्ताको विषय। नम्बर 3, नोटबन्दीका कारणले थुप्रिएका भारतीय रुपैयाँ सटही। नम्बर 4, नेपाली उत्पादनलाई विभिन्न नाममा दिइने निर्यातमा सहजताको सुनिश्चितता। नम्बर 5, व्यापार घाटा न्यूनीकरण गर्ने विषयमा छलफल। नम्बर 6, नेपाल सार्कको अध्यक्षको हैसियतमा भारतको ध्यानकर्षण। नम्बर 7, भारतीय कम्पनीले ओगटेर राखेका जलविद्युत आयोजनाबारे प्रश्नोक्ति। नम्बर 8, आपसी हितका सम्भावना पहिल्याउने। नम्बर 9, कर्मचारी तन्त्रमा खुम्चिएको नेपाल भारत सम्बन्ध विस्तार। नम्बर 10, खाद्य पदार्थको आयात निर्यात गर्दा गुणस्तर मापनको प्रबन्ध। नम्बर 11, जलवायु परिवर्तनमा द्विपक्षीय साझेदारी गर्नेबारे छलफल। यदि प्रधानमन्त्री दाहालले यस पटकको भारत भ्रमणमा यी मुद्दाहरू उठाउन सके भने उनको तेस्रो कार्यकाल सफल र ऐतिहासिक हुन सक्छ। यद्यपि भारत भ्रमणको क्रममा नेपालले के कस्ता विषय उठाउने भन्ने विषयमा कुनै यकिन जानकारी आएको छैन।
दर्शकवृन्द, नेपाल भारत बीच जति धेरै सम्बन्ध नजिक र पुरानो छ, यी दुई देश बीचका विवाद पनि उत्तिकै छन्। यी विवादहरूको समाधान भएको छैन। तर हरेक नेता नयाँ प्रधानमन्त्रीमा नियुक्ति भए लगत्तै भारत भ्रमणको रहर देखाउँछन्। भारतीय शासकहरूसँग आमन्य सामान्य आफ्ना हितका कुरा भन्दा सत्ता सुरक्षाको प्रत्याभूत लिएर उनीहरू स्वदेश फर्कन्छन्। यही नियति प्रधानमन्त्री दाहालको पनि नरहला भन्न सकिन्न। प्रधानमन्त्री दाहाल जस्तै भारत भ्रमण गर्नेहरूको लर्को कति छ त्यो देखाउने छौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, 2007 सालपछि प्रजातन्त्र स्थापना भएदेखि नेपाली शासकहरूको भारत भ्रमण पानी पँधेरो झैँ छ, जहाँ प्रधानमन्त्रीमा नियुक्ति भएको मसी नसुक्दै उनीहरू पहिलो विदेश भ्रमण भारतबाटै हुने अभिव्यक्ति दिएर भारतप्रतिको सच्चा भक्ति प्रकट गर्दछन्। यस्तै भारतप्रति वफादारिता देखाउँदै अहिलेसम्म धेरै प्रधानमन्त्रीले भ्रमण गरे। भ्रमणमा केही मुद्दामा सहमति गरे पनि त्यसैका मितिदेखि ती सहमतिहरू रक्षान्मै फालिँदै आएका छन् अहिलेसम्म पनि। भारत भ्रमणमा प्रधानमन्त्रीको लर्को, उपलब्धि भन्दा दिल्ली रिझाउने कसरत। प्रजातन्त्रको स्थापनापछि नेपालका प्रधानमन्त्रीहरूको पहिलो देश भ्रमण भारत हुँदै आएको थियो भने त्यसपछिका भ्रमण छिमेकी मुलुक चीन लगायतका तेस्रो देशमा हुँदै आयो। अधिकांश प्रधानमन्त्रीले 2046 सालपछि भारत भ्रमण गरे। उनीहरूको भ्रमणमा के भए त सम्झौता, यो हेर्नुहोस्। कृष्ण प्रसाद भट्टराई 2047 जेठ 25 देखि 27 गतेसम्म। 2046 को जनआन्दोलन पछि गठित अन्तरिम सरकारका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई भारत भ्रमणमा गएका थिए। त्यतिबेला दुई देश बीचको आन्तरिक मामिलामा हस्तक्षेपको भूमिका निर्वाह गर्ने सहमति भएको थियो। गिरिजा प्रसाद कोइराला 2048 मङ्सिर 19 देखि 24 गतेसम्म। 2048 को मङ्सिरमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला भारत भ्रमणमा गए। व्यापार र पारवहन कर्णाली सप्तकोशी बहुउद्देश्य परियोजना पञ्चेश्वर परियोजना अगाडि बढाउने बारे सम्झौता भयो। मनमोहन अधिकारी 2052 चैत 27 देखि वैशाख 1 गतेसम्म। 2051 को मध्यावधि निर्वाचनपछि मनमोहन अधिकारी प्रथम कम्युनिस्ट प्रधानमन्त्री बने। उनको भारत भ्रमणमा पहिलो पटक 1950 को सन्धिबारे छलफल भयो। सन्धि पुनरावलोकन छलफललाई निरन्तरता दिएर टुङ्गो लगाउने सहमति भयो। त्यही बेला महाकाली नदीको पानी उपयोगबारे दुई देशबीच गम्भीरतापूर्वक छलफल गर्ने सहमति पनि भएको थियो। शेरबहादुर देउबा 2052 माघ 28 देखि फागुन 5 गतेसम्म। 2052 वैशाखमा प्रधानमन्त्रीमा निर्वाचित भएका शेरबहादुर देउबा फागुनमा भारत भ्रमणमा गए। भ्रमणका क्रममा सन् 1950 को सन्धिको पुनरावलोकन बारे छलफललाई निरन्तरता दिने सहमति भयो। पञ्चेश्वर बहुउद्देश्य परियोजनामा लगानी आकर्षित गर्ने बारे पनि छलफल भयो। आतंकवाद विरुद्ध सँगसँगै लड्न र एक अर्काको भूमि उपयोग गर्न नदिने प्रतिबद्धता पनि दुवै देशले जनाएका थिए। गिरिजा प्रसाद कोइराला 2057 साउन 1 देखि 6 गतेसम्म। 2056 को आम निर्वाचनपछि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। उनको भारत भ्रमणका बेला महाकाली सन्धि कार्यान्वयनमा लैजाने र सन् 1950 को सन्धिका विषयमा छलफल गर्न परराष्ट्र सचिवहरूलाई जिम्मा दिने सहमति भएको थियो। गिरिजा प्रसाद कोइराला 2063 जेठ 23 देखि 26 गतेसम्म। 2062-63 को जनआन्दोलनपछि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भए।
भ्रमणमा गएका उनलाई भारतले नेपालका सरकार प्रमुखलाई दिएको मध्ये सबैभन्दा उच्च सम्मान दियो। भारतीय समकक्षी मनमोहन सिंह स्वयं प्रधानमन्त्री कोइरालालाई स्वागत गर्न विमानस्थलमा पुगेका थिए। सिंहले कोइरालालाई दक्षिण एसियाकै नेताको उपमा दिएका थिए। त्यतिबेला शिक्षा, स्वास्थ्य तथा पूर्वाधार विकासमा द्विपक्षीय साझेदारी गर्ने सहमति भएको थियो। भारतले 100 करोड अनुदान नेपाललाई दिने सम्झौता पनि भएको थियो। पुष्पकमल दाहाल 2065 भदौ 29 देखि असोज 2 गतेसम्म। माओवादी अध्यक्ष पुष्पकमल दाहालले 2065 भदौ 29 देखि असोज 2 गतेसम्म भारतको भ्रमण गरेका थिए। यद्यपि उनको पहिलो विदेश भ्रमण चीनबाट प्रारम्भ भयो। बेइजिङ ओलम्पिक खेलको समापनमा सहभागी हुन उनी चीन गएका थिए। उनको 2065 भारत भ्रमणका बेला भारतले राप्तीको 9 मुरे जलविद्युत परियोजना निर्माण गरिदिने, सन् 1950 को सन्धिको पुनरावलोकन गर्ने र कोशीको बाढीले पुर्याएको क्षति न्यूनीकरण गर्ने बारे छलफल गर्ने सहमति भयो। माधव कुमार नेपाल 2066 भदौ 2 देखि 6 गतेसम्म। माधव नेपालको भारत भ्रमणका बेला नेपालले वैदेशिक व्यापारका लागि विशाखापट्टनम बन्दरगाह प्रयोग गर्ने, 1950 को सन्धि पुनरावलोकन गर्ने, पञ्चेश्वर परियोजना अगाडि बढाउने लगायतका सम्झौता भए। डाक्टर बाबुराम भट्टराई 2068 कार्तिक 3 देखि 6 गतेसम्म। 2068 प्रधानमन्त्री भएका डाक्टर बाबुराम भट्टराईले भारत भ्रमण गरेका थिए। उनले आफ्नो भ्रमणको बेला बिपा सम्झौता गरेका थिए। बिपा सम्झौतापछि तत्कालीन माओवादीभित्र विवाद सुरु भएको थियो। बिपा सम्झौता सहित सन् 1950 को सन्धि पुनरावलोकन गर्ने विषयमा भारतसँग उनले सहमति गरेका थिए, जसका लागि प्रबुद्ध व्यक्तिहरूको समूह गठन गर्ने सहमति पनि भएको थियो। सहमति अनुसार प्रबुद्ध व्यक्तिहरूको समूहले प्रतिवेदन बुझाए पनि भारतले इन्कार गर्दै आएको छ। केपी ओली 2072 फागुन 7 देखि 12 गतेसम्म। नेकपा एमाले अध्यक्ष केपी ओली पहिलो पटक प्रधानमन्त्री कालमा भारत भ्रमण गरेका थिए। उनले 2072 फागुन 7 देखि 12 गतेसम्म भ्रमण गरेका थिए। उनको भ्रमणका क्रममा 7 बुँदे समझदारीमा हस्ताक्षर भएको थियो। तत्कालीन प्रधानमन्त्री माधव नेपालको पालामा भएको सम्झौताकै एउटा बुँदा विशाखापट्टनम बन्दरगाह नेपालले प्रयोग गर्ने सहमति गरेका थिए। साथै सन् 1950 को सन्धि पुनरावलोकन गर्ने लगायतका पुरानै बुँदामा समझदारी भएका थिए। यद्यपि यी सहमतिहरू अहिलेसम्म कार्यान्वयन भएको छैनन्। पुष्पकमल दाहाल 2073 भदौ 30 देखि असोज 2 गतेसम्म। पुष्पकमल दाहालले यसअघि 2073 मा भारत भ्रमण गरेका थिए। पहिलो पटक प्रधानमन्त्री हुँदा चीनबाट पहिलो विदेश भ्रमण गरेको बताएका दाहालले दोस्रो पटक प्रधानमन्त्री भएपछि भारतबाटै पहिलो विदेश भ्रमण गरेका थिए। तर उनको 3 दिने भ्रमणको उपलब्धि भन्दा भारतसँग सम्बन्ध सुधार गरेका थिए। केपी ओली 2074 चैतमा 3 दिने भारत भ्रमण। केपी ओलीले 2074 चैतमा 3 दिने भारत भ्रमण गरे। 3 दिने भारतको राजकीय भ्रमणमा गएका ओलीले रेलमार्ग, जलमार्ग, कृषि लगायत क्षेत्रमा महत्त्वपूर्ण द्विपक्षीय सम्झौता गरेका थिए। तर ती सम्झौता पनि कागजमै सीमित भए। शेरबहादुर देउबा 2078 चैत 18 देखि 20 गतेसम्म। त्यसपछि प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउबाले 2078 चैत 18 देखि 20 गतेसम्म भारत भ्रमण गरे। 3 दिने भारत भ्रमण गरेका देउबाले मोदीको दर्शन मात्रै गरेनन्, धार्मिक भ्रमण पनि गरे। उनको भ्रमण पनि भ्रमणमै सीमित भयो। पछिल्लो समय प्रधानमन्त्री दाहाल पनि भारत भ्रमणमा निस्किन तयार छन्। उनको भारत भ्रमण पनि हात्ती आयो फुस्स भने जस्तै नहोला भन्न सकिन्न देश र जनताका लागि। हो प्रधानमन्त्री दाहाल पनि विगतका प्रधानमन्त्रीहरूले कायम गरेको बिडो थाम्दै उनी भारत निस्किन लागेका हुन्। यस पटक उनको भारत भ्रमण विगत भन्दा फरक छ। गएको फागुनमा चिनिया निम्तोलाई अस्वीकार गरेका प्रधानमन्त्री दाहालले भारतको निम्तोको हतारोमा थिए। यही उनको भारतप्रतिको भक्तिभाव
र वफादारितालाई देखाउन उनी दिल्लीको दौडमा छन्। भ्रमणको बेला उनले के कस्तो राष्ट्रियताको विषयमा भारतीय शासकहरूसँग कुराकानी गर्छन् त्यो भविष्यमै थाहा हुँदै जाला। तर पक्का यो हो कि उनको भारत भ्रमणले नयाँ अङ्क भने अवश्य थप्नेछ। हाम्रा यी नेताहरूबाट हुने यति नै हो। यहाँ भन्दा ठुलो आशा अरू केही पनि नगरे हुन्छ। हौस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।